हेलो नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कानुन व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष सम्बन्ध विच्छेद मुद्दामा हदम्याद कति समयको हुन्छ, अर्थात् पीडित व्यक्तिले चाहिँ कति समयभित्रमा चाहिँ अदालतमा उजुरी गरिसक्नुपर्ने हुन्छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। यसै गरी मैले विगतमा सम्बन्ध विच्छेद सम्बन्धी कानुनको थुप्रै महत्त्वपूर्ण भिडियोहरू बनाइसकेको छु। यहाँहरूको के जिज्ञासा रहेको छ खोजेर हेर्न सक्नुहुन्छ। सो भिडियोहरू मेरो डिभोर्स ल नाम गरेको प्लेलिस्टमा रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र सुरु गरौँ अब आजको विषयको। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 अनुसार बनाउन गइरहेको छु। विगतका भिडियोहरूमा मैले के कस्ता अवस्थाहरूमा डिभोर्स गर्न सकिन्छ भन्ने भनिसकेको छु, तसर्थ आजको यस भिडियोमा सो कुराहरू म दोहोऱ्याउँदिनँ, केही महत्त्वपूर्ण कन्डिसनको मात्र कुरा गर्न गइरहेको छु। जस्तै यदि पति चाहिँ रोजगारीको सिलसिलामा विदेशमा गएको छ र विदेशमा काम गरिरहँदा चाहिँ आफ्नो पत्नी अर्थात् आफ्नो नेपालमा रहेको पत्नीले अन्य परपुरुषसँग चाहिँ यौन सम्पर्क राखेको कुरा थाहा पाएमा, त्यस्तो प्रमाण भेटाएमा चाहिँ अब के गर्न सकिन्छ, कति समयभित्रमा चाहिँ मुद्दा गरिसक्नुपर्ने हुन्छ? त यदि पीडित व्यक्तिले चाहिँ त्यस्तो अन्य परपुरुषसँग चाहिँ नाजायज सम्बन्ध राखेको, यौन सम्पर्क राखेको कुरो प्रमाणित गर्न सक्छ भने त्यस्तो पीडित व्यक्तिले हदम्यादको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि मुलुकी देवानी संहिताले के भनेको छ भने मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले वा थाहा पाएको मितिले 3 महिनाभित्रमा नालिस गर्न सक्नेछ, मुद्दा गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ। अर्थात् यहाँहरूले चाहिँ मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले वा थाहा पाएको मितिले 3 महिनाभित्रमा चाहिँ सम्बन्धित जिल्ला अदालतमा एउटा लयर हायर गरेर डिभोर्सको मुद्दा दायर गरिसक्नुपर्ने हुन्छ। तसर्थ यहाँहरू सबै यो हदम्यादबाट चाहिँ सजग रहनुहोला। सकेसम्म यदि त्यस्तो काम कारवाही भएको कुरा यहाँहरूले थाहा पाउनुभयो भने, यहाँहरूसँग प्रमाण छ भने, सकेसम्म 3 महिनाभित्रमा चाहिँ केस फाइल गर्नुहोला। यसै गरी यहाँहरू हदम्याद भनेको के हो भन्ने कुरा चाहिँ डिटेलमा जान्न चाहनुहुन्छ भने, यसको मिनिङ डिटेलमा जान्न चाहनुहुन्छ भने, यहाँहरूले यस सम्बन्धी मेरो एउटा विशेष भिडियो रहेको छ प्लेलिस्टमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र सर्टमा भन्नुपर्दाखेरि चाहिँ हदम्याद भन्नाले कानुनले एउटा सीमित समय तोकिदिएको हुन्छ, पीडितलाई चाहिँ यति समयभित्रमा चाहिँ तपाईँले चाहिँ आफ्नो कुरा, आफ्नो कम्प्लेन चाहिँ सम्बन्धित अदालतमा गएर पेस गर्नुपर्ने हुन्छ भनेर एउटा सीमित समय तोकिदिएको हुन्छ। सो सीमित समयभित्रमा चाहिँ पीडितले उजुरी गरिसक्नुपर्छ, नत्र ढिलाइ गरेमा चाहिँ पछि पीडितको उजुरी चाहिँ अदालतले सुन्न इन्कार पनि गर्न सक्छ। तसर्थ हदम्यादबाट चाहिँ यहाँहरू सबैजना सजग रहनुहोला। हस् त आजको यस भिडियो यति नै गरौँ। आगामी दिनहरूमा यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।